नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमणबाट थप 81 जनाको मृत्यु, 4300मा संक्रमण दर सबैभन्दा बढी कर्णाली प्रदेशमा। कर्णाली प्रदेशका गाउँ-गाउँमा लक्षण भएका बिरामीहरू हुनुहुन्छ भन्ने तथ्याङ्क सूचना छ। कसैलाई लक्षण छ भने समयमै परीक्षण गर्नु हुन अनुरोध पनि गर्दछौँ। कम्युनिस्ट सत्ता ल्याउन जनमत संग्रहको माग गरिरहेका नेता नेत्रविक्रम चन्दलाई प्रश्न, भएको राजनीतिक परिवर्तन नै गुम्ने डर हुन्न? मैले पनि भनेको छु कि एउटा स्वर्गको यात्रा गर्दा भूत प्रेतको साथ गर्नुपर्छ भने आजको कुरा हो। अलिअलि समस्या त आइहाल्छ नि। नेपालमा राजतन्त्र कि गणतन्त्र भन्ने जनमत संग्रह नै भयो रे। के हामी त्यत्रो आत्तिनु पर्ने कुरा छ? साप्ताहिक नेपाल सन्दर्भमा नेता चन्दसँग कुराकानी र कोरोना भाइरस विरुद्धको खोप बाँड्ने अमेरिकी प्रयासको राष्ट्रिय सुरक्षा सल्लाहकारद्वारा बचाउ। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले रूस र चीनमाथि उनीहरूले विकास गरेका कोरोना भाइरस विरुद्धका खोपहरू स्वीकार गर्न विभिन्न देशहरूलाई तर्साएको र बाध्य पारेको आरोप लगाएका छन्। बीबीसीसँग कुरा गर्दै उनले ती दुवै देशले सक्नेभन्दा धेरै खोप आपूर्ति गर्ने प्रतिबद्धता जनाएको समेत दावी गरे। उनले भने, अमेरिकाले जुन महिनाको अन्त्यसम्ममा मस्को र बेजिङले भन्दा धेरै खोप वितरण गर्नेछ र यसमा अरू कुनै उद्देश्य छैन, विशुद्ध असल कारण मात्र। अमेरिकी सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनको भनाई। अमेरिकाले उत्पादन गरेका खोप आफ्नै देशमा प्रयोगका लागि राखेर बाइडेन प्रशासनले पनि ट्रम्पको नीति पक्षाएको भन्दै आलोचना भइरहेका बेला उनको त्यस्तो भनाई आएको छ। बेजिङले चीनको बढ्दो आर्थिक सबलीकरणको सामना गर्न $250 अर्ब खर्च गर्ने अमेरिकी योजना उसकै शब्दमा विक्षिप्त भ्रान्ति भएको आरोप लगाएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले भने, चीन लक्षित कुनै काम गर्न अमेरिकाले बन्द गर्नुपर्छ। बीबीसीका माइकल ब्रिस्टो भन्छन्, यो प्रस्ताव अझै पनि अमेरिकी तल्लो सदनबाट पारित हुन बाँकी नै छ। त्यसबाट आर्टिफिसियल इन्टेलिजेन्स लगायतका क्षेत्रको अनुसन्धानमा उक्त रकम खर्च गर्ने बाटो खुला हुन्छ, जसमा चीनले पनि लगानी गरिरहेको छ। बीबीसीका माइकल ब्रिस्टोको भनाई। चीनले प्रविधिको विकास गर्ने आफ्नै योजना तयार गरिसकेको छ। जर्मनीका अभियोजनकर्ताहरूले भोक्सवागन कम्पनीका पूर्व प्रमुख कार्यकारी मार्टिन भिन्टरकोनलाई संसदमा झुटो बयान दिएको आरोपमा अभियोग लगाएका छन्। डिजेलगेट नामले चर्चित प्रकरणमा उनले गाडीको धुवाँले कार्बन उत्सर्जनमा पुर्याउने असरबारे गलत जानकारी दिएको बताइएको छ। उनले व्यावसायिक बदमाशी र कर अपचलनको आरोपमा यसअघि नै सुनुवाईको सामना गरिसकेका छन्। भोक्सवागनले भिन्टरकोनसँग $1.40 क्षतिपूर्तिको निम्ति सम्झौता भइसकेको बताएको थियो। उक्त प्रकरणका कारण यसअघि नै कम्पनीलाई $30 अर्ब भन्दा धेरै हानि पुगिसकेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इराकका अधिकारीहरूले एकजना प्रभावशाली मिलिसिया कमान्डर कासिम मुस्लीलाई रिहा गरेका छन्। उनलाई गत महिना आतंकवाद सम्बन्धी अभियोगहरूमा पक्राउ गरिएको थियो। सरकारी स्रोतले उच्च तहको मुद्दा चलाउने प्रक्रियामा जान पर्याप्त प्रमाणहरू नभएको बताएका छन्। मस्लीलाई पक्राउ गर्नुको कारण अमेरिकी फौज बस्ने आधारहरूमा क्षेप्यास्त्र हमला गरेको विषयसँग सम्बन्धित रहेको बताइएको छ। उनी पपुलर मोबिलाइजेसन फोर्सेस भनिने खास गरी सिया मिलिसियाहरूको समूहका कमान्डर थिए, जसमा इरान समर्थित गुटहरू हाबी थिए। बहराइनमा कोरोना भाइरसको संक्रमणपछि एकजना राजनीतिक बन्दीको मृत्यु भएको त्यहाँका मानवाधिकार कार्यकर्ताहरूले जनाएका छन्। आतंकवादी संस्थासँग जोडिएको आरोपमा सन् 2018मा दोषी ठहरिएका हुसेन बराकतले जन्मकैद बिताइरहेका थिए। बहराइन सरकारका विपक्षीहरूले कोभिड-19 को महामारी सुरु भए यता बन्दीहरूलाई रिहा गर्न माग गरिरहेका छन्। अधिकारीहरूले सबै बन्दीहरूलाई खोप दिइएको र देशैभरिका जेलहरूमा भाइरससँग जुझ्न आवश्यक उपायहरू अपनाइएको बताइएका छन्। र पाकिस्तानका रेल मन्त्रीले सोमबार भएको दुर्घटना लिकको समस्याका कारण भएको हुन सक्ने सम्भावना अस्वीकार गरेका छन्। उक्त दुर्घटनामा 60 जनाभन्दा धेरैको ज्यान गएको थियो भने 100 भन्दा बढी घाइते भएका थिए। रेल मन्त्री आजम स्वातिले लाहौरमा संवाददाताहरूसँग कुरा गर्दै देशको रेल
रचनामा व्यापक लगानीको खाँचो रहेको पनि उल्लेख गरे। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईंलाई स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा 4300 भन्दा बढ़ीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको र 81 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले विगत 2 सातामा कोभिड संक्रमण बढ़ी देखिएका जिल्लाको तथ्याङ्क हेर्दा गाउँ गाउँमा कोरोना फैलिएको पुष्टि हुने बताए। संक्रमण दर कर्णाली प्रदेशमा सबैभन्दा बढ़ी रहेको पनि तथ्याङ्कले देखाएको छ। सुनौ एउटा रिपोर्ट। देशभर कुल 16,000 वटा नमूनाको परीक्षण गर्दा 28.6% संक्रमित भेटिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। देशभर 46 भन्दा बढ़ी जिल्लामा 500 भन्दा बढ़ी संक्रमितहरू रहेका छन्। त्यसमध्ये आज काठमाडौँमा 679 जना, ललितपुरमा 151 जना र भक्तपुरमा 85 जना संक्रमित थपिएका छन्। तर संक्रमित दर भने कर्णाली प्रदेशमा धेरै देखिएको प्रवक्ता कृष्ण प्रसाद पौडेलले बताएका छन्। कर्णाली प्रदेशमा जम्मा 353 जनाको परीक्षण भएको र 157 जना संक्रमितहरू पत्ता लाग्नुभयो। त्यसले गर्दा 44.5% उच्च दरमा संक्रमित पत्ता लागेको छ। कर्णाली प्रदेशका गाउँ गाउँमा लक्षण भएका बिरामीहरू हुनुहुन्छ भन्ने तथ्याङ्क सूचना छ। कृपया कसैलाई लक्षण छ भने समयमै परीक्षण गर्नु हुन अनुरोध पनि गर्दछौँ। कर्णाली प्रदेशपछि दोस्रो उच्च संक्रमण दर सुदूरपश्चिम प्रदेशमा देखिएको छ भने त्यसपछि गण्डकी र प्रदेश नम्बर 1 मा संक्रमण दर धेरै रहेको छ। संक्रमित हुने मध्ये महिलाको दाँजोमा पुरुष धेरै रहेको मन्त्रालयले जनाएको छ। धेरै संक्रमित रहेको उमेर समूहबारे जानकारी दिँदै प्रवक्ता पौडेल भन्छन्, अब हाम्रो देशको सक्रिय संक्रमितहरूको तथ्याङ्कलाई विश्लेषण गर्दा 21 देखि 50 उमेर समूहमा उच्च रहेको देखिन्छ। देशभरि भएका सक्रिय संक्रमित मध्ये 74,438 जना घरमै, 5,898 जना संस्थागत आइसोलेसनमा भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका अनुसार अहिले देशका विभिन्न स्थानमा 1312 जना आइसियुमा र 375 जना भेन्टिलेटरमा छन्। नेपालमा कुल संक्रमित संख्या 6,15,000 नागेको छ। अहिलेसम्म 5 लाख भन्दा बढ़ी संक्रमितहरू निको भइसकेका छन्। अहिलेसम्म मृत्यु हुने संक्रमितको संख्या 8,000 नागेको छ। कोरोना भाइरस पछि अब प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनवाईको प्रसंग। संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र म्याद थाम्न नपाउने गरी मन्त्री परिषदको सिफारिश र राष्ट्रपतिले गरेको निर्णय सम्बन्धी फाइल झिकाउन आदेश दिएको छ। अदालतले उक्त मुद्दा बहसका लागि रिट निवेदक पक्ष र विपक्षी सरकार दुवैतर्फका वकिललाई समयावधि पनि तोकेको छ। गत जेठ 7 गते सरकारले प्रतिनिधि सभा विघटन गर्न सिफारिश गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन भएको घोषणा गरेकी थिइन्। सुनौ एउटा रिपोर्ट। प्रधान न्यायाधीश सहितको 5 जनाको संवैधानिक इजलासले आज प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको र सुनवाईको मिति तोकेको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बताए। आज शोकज आदेश सँगसँगै भएका विभिन्न आदेशहरूको कार्य सम्पन्न गरी प्रस्तुत रिट निवेदनहरूमा अन्तिम सुनवाईको लागि 2078-3-9 मा निरन्तर सुनवाईको प्रक्रिया अनुरूप नै इजलासमा पेश हुनेछ। न्यायाधीशहरूले आदेशमा रिटको पक्ष र विपक्षका वकिलहरूलाई बहस र प्रत्युत्तर गरी 15-15 घण्टा समय निर्धारण गरेका छन्। इजलासले यो मुद्दामा अदालतका सहयोगीका रूपमा नेपाल बार एसोसिएसनका 2 जना र सर्वोच्च अदालत बार एसोसिएसनका 2 जना गरी एमिकस क्युरीका लागि 4 जना वकिलहरूको पनि माग गरेको छ। अब पालो तपाईकै प्रतिक्रिया र टिप्पणीको। यसमा मलाई साथ दिँदैछन् साथी शरद केसी। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्न थियो, महामारीका कारण गत वर्षको शैक्षिक सत्र नराम्ररी प्रभावित भयो। विद्यार्थीहरूले कक्षा कोठामा गएर पढ्ने अवसर थोरै मात्रै पाए। अब असाढ 1 गतेदेखि नयाँ सत्र सुरु हुँदैछ, तर अघिल्लो सत्रमा शैक्षिक सिकाइको गुणस्तर कम भएकाले मर्कामा परेका विद्यार्थीलाई यसपालि कसरी भर्ती गर्न सकिएला?
प्राप्त जवाफमध्ये केहीलाई आज प्रस्तुत गर्दैछौँ। कृष्ण प्रसाद पाण्डे लेख्छन्, सिकाइको गुणस्तर कम भएकाले मर्कामा परेका विद्यार्थीलाई सम्बोधन गर्न उनीहरूको आवश्यकता अनुसारको विशेष कक्षा सञ्चालन गरिनुपर्छ। प्रकाश बजगाईको धारणा छ, यसका लागि सरकारले वैकल्पिक शिक्षा पद्धतिको बाटो अवलम्बन गर्नुपर्छ। वैकल्पिक विधि के हुन सक्छ भने टोलटोलमा अस्थायी स्वयंसेवी शिक्षकको व्यवस्था मिलाउनुपर्छ। अर्को कुरा, सम्बन्धित विषयका विज्ञ शिक्षकको समूह बनाई अध्यापन गराउने भिडियो सामग्री युट्युबमा राख्नुपर्छ। राजेन्द्र सुब्बा लेख्छन्, हाम्रो कमजोर मानसिकताको उपज हो यो, किनभने हामीले कक्षा कोठामा पढेका कुरालाई मात्र शिक्षा मान्न थाल्यौं। शिक्षालाई कक्षा कोठा बाहिरको वातावरण र जीवनसँग जोड्न सकेको भए यस्तो समस्या कहिले आउने नै थिएन। मदन पोखरेलको अलि फरक धारणा छ। उनी लेख्छन्, विद्यार्थी भर्नाको नाममा चर्को शुल्क असुल्ने, अभिभावकको ढाड सेक्ने अनि फेरि संक्रमण बढ्छ र विद्यालय बन्द गर्ने त होला नि। राजदीप ढुङ्गेल लेख्छन्, कोरोना भाइरसको तेस्रो लहर पनि आउन सक्छ भनेका छन् विज्ञहरूले। त्यसैले सामाजिक दूरी कायम गरेर शैक्षिक क्रियाकलापलाई निरन्तरता दिनुपर्छ। बलराम जोशीको टिप्पणी छ, शैक्षिक सत्रको मध्यतिर बल्ल पुस्तक पुग्ने नेपालका बस्ती बस्तीमा इन्टरनेट बाहेकको उपयुक्त र उत्कृष्ट विधि खोज्नु र कार्यान्वयन गर्नेतर्फ ध्यान दिनुपर्छ। हिमाल सुवेदीको धारणा छ, सबैको पहुँचमा इन्टरनेट नहुने भएकाले सरकारले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। अब एउटा देश बाहिरको खबर। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकारले कोरोना भाइरस विरुद्धको खोप विश्वभरि बाँड्ने अमेरिकी प्रयासको बचाउ गरेका छन्। रूस र चीनले उनीहरूको खोप प्रयोग गर्न अरूलाई धम्क्याएको आरोप पनि उनले लगाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले देशहरूलाई आफूले विकास गरेका कोरोना भाइरस विरुद्धका खोपहरू स्वीकार गर्न धम्की दिएको र विवश पारेको आरोप लगाएका हुन्। उनले ठूला औद्योगिक राष्ट्रहरूको समूह G7 को यसै साता हुन लागेको सम्मेलन अघि बीबीसीसँग कुरा गर्दै यी दुवै राष्ट्रले अभ्यास गरेको खोप कूटनीतिले दिन सक्ने भन्दा बढी खोपको बाचा गरेको बताए। उनले जुनको अन्त्यसम्ममा अमेरिकाले मस्को अथवा बेजिङले बाँड्न सक्ने भन्दा धेरै खोप बाँड्ने बताए। उनले जब भन्ने र गर्ने काम सकिन्छ त्यसले अमेरिकी र पश्चिमी प्रजातन्त्रले महामारीको अन्त्यका लागि मद्दत गर्न के गर्यो भन्ने देखिने उल्लेख गरे। खोपहरू सञ्चित गरेको र अमेरिकाले उत्पादन गरेका खोपहरू अमेरिकाकै प्रयोगका लागि राखेर ट्रम्पकालीन नीतिहरू जारी राखेको भन्दै अमेरिकाको चर्को आलोचना भएको छ। संसारभरि उचित तरिकाले अनि उच्च जोखिममा परेका देशहरूलाई ती खोप बाँडिने बताइएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले कोभिड-19 विरुद्ध 1,90,00,000 मात्रा खोप विश्वभरि खोप बाँड्ने कोभ्याक्स कार्यक्रमलाई दिने घोषणा गरेका थिए। त्यसका अतिरिक्त 60 लाख मात्रा भारत र क्यानाडा लगायतका देशलाई प्रत्यक्ष दिइने उनले बताए। विश्वलाई 8 करोड मात्रा खोप वितरण गर्ने अमेरिकी योजनाको यो पहिलो 1/3 हिस्सा हो। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। सँगैका साथीहरू पटक पटक शक्तिशाली मन्त्री बने, राजकीय जिम्मेवारीमा पुगे, तर नेत्र विक्रम चन्द त्यो सम्भावनालाई त्यागेर पहिले प्रचण्डसँग छुट्टिएपछि झनै टाढा पुगे, मोहन वैद्यलाई पनि छाडेर। हिंसात्मक क्रियाकलापमा लागेपछि उनको पार्टीका गतिविधिमा सरकारले प्रतिबन्ध लगायो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको हालैको सहमतिपछि भने उनी खुला राजनीतिमा आए, अघि सारेका छन् जनमत संग्रहको माग। देशलाई अप्ठ्यारोमा धकेल्ने भन्दै त्यो विषय छलफल योग्य समेत नभएको कतिपय नेताको टिप्पणी पाइन्छ। आजको साप्ताहिक नेपाल सन्दर्भमा हामीले निर्वाचन आयोगमा दर्ता नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव रहेका उनै नेता नेत्र विक्रम चन्दसँग कुराकानी गरेका छौं। सबभन्दा पहिले हामीले उनलाई सोधेका थियौं, सरकारसँगको सहमतिपछि तपाईँ प्रचण्ड हिँडेको बाटोमा आइपुग्नुभयो कि मोहन वैद्य? होइन, अरू कुनै बाटोसँग यसलाई नजोडौँ होइन। हामी हाम्रो आफ्नै बाटोमा, एउटा क्रान्तिकारी कम्युनिस्टको बाटोमा हामी कम्युनिस्ट पार्टीमा लाग्दाखेरि र हामीले एउटा नयाँ समाज निर्माण गर्ने आदर्श खडा गर्दाखेरि जुन बाटोमा हामी थियौँ, हामी निरन्तर त्यसैमा छौँ। तर तपाईँको अहिलेको अवस्था र मोहन वैद्यको पार्टीको अवस्थाको बिचमा फरक के छ भन्नुहोस् त? होइन, अब त्यसै तुलनै नगरौँ न, कुनै एउटा पार्टीसँग तुलना नगर्नुहोस् न। हामी एउटा एकीकृत जनक्रान्तिको संश्लेषण होइन, किनभने अस्ति भर्खर गर्ने गरी जाँदैछौँ।
होइन अस्ति भर्खरै मोहन वैद्यहरूले शान्तिपूर्ण राजनीतिको बाटोमा हिँडिराखेका बेलामा तपाईँलाई चित्त बुझेन र बम पड्काउन थाल्नुभयो, मान्छे मार्नुभयो होइन। अब त फेरि शान्तिपूर्ण राजनीति आइपुग्नु भयो नि, त्यसकारण मैले भन्न खोजेको होइन तपाईँले जे विषय पहिला अलिकति उठाउनु भयो त्यो विषय त्यस्तो होइन। राज्यबाट भएका गल्ती कमी कमजोरीहरू र खास गरी देशमा एउटा दलाल पुँजीपति वर्गले जसरी देशको सम्पत्ति उडाउन थाल्यो, हिनामिना गर्न थाल्यो, त्यसको विरुद्धमा प्रतिरोध गरेको कुरा हो र त्यो प्रतिरोध हिजो पनि थियो, अब पनि चल्छ र निरन्तर अगाडि जाने कुरा हुन्छ। त्यो एउटा पाड हो। तपाईँले प्रतिरोध भन्नुभयो, तुलसीपुरमा एउटा सभामा खटिएको चौधरी जुन मारिए त्यही हो प्रतिरोध भनेको? होइन होइन, त्यो हामीले पहिले नै उहाँको बारेमा चाहिँ प्रश्न पाइसकेका छौँ होइन। एकजना मेदी प्रहरीको जो निधन भयो त्यो पनि एउटा प्रतिरोध अन्तर्गतै थियो। त खास गरी उहाँसँगको कुरा होइन नि। कुरा त त्यति बेला हामीले के भनेको थियो भने यो संविधानले नेपाललाई निकासतिर लाँदैन, जनतालाई अधिकार सम्पन्न बनाउँदैन, देशलाई स्वाधीन पनि बनाउँदैन र यो व्यवस्थाले शान्ति स्थिरता र नेपाली जनताको समृद्धिको जो चाहना छ त्यो दिँदैन भनेका थियौँ। र पुरानै एउटा संसदीय व्यवस्थाको संविधान र संसदीय व्यवस्था हामी मान्दैनौँ र त्यसलाई हामी बहिष्कार गर्छौँ भन्ने अन्तर्गतको प्रतिरोध सङ्घर्षमा ती अरू घटना घटेका हुन्। प्रधानमन्त्री जोसँग तपाईँले सहमति गर्नु भएको छ, उनले पनि चुनाव घोषणा गरेका छन्, अबको यो चुनाव पनि त्यसै गरी प्रतिरोध गर्ने हो? होइन, हामीले त स्पष्टै भनेका छौँ नि सरजी। हामीले भनेकै ठाउँमा यो संसदीय व्यवस्थाले चल्दैन, निकास दिँदैन भनेकै ठाउँमा देश पुगेको छ। त्यस अर्थमा एकचोटि जनताकै मतद्वारा आफूमाथि शासन गर्ने सत्ता र व्यवस्थाको फैसला गर्ने अधिकार दिउँ, जनमत सङ्ग्रहमा जाउँ, त्यो चुनावमा हामी भाग लिन्छौँ, हामीले भनेकै छौँ। तुलसीपुरमा गएर यस्तो प्रतिरोध गर्नु चाहिँ गर्नु न भन्न जान खोजेको मैले यो चुनावमा, आउँदो चुनावमा। पहिलो त हामी यो विषय जनतामा राख्दैछौँ सरजी होइन। दलका नेताहरूसँग छलफल गर्छौँ, हामी सरकारसँग पनि छलफल गर्छौँ, सुरु पनि गरेका छौँ। त्यसपछि सोच्नु होला नि, अहिले एकैचोटि हामीले अगाडि बढाएको प्रस्ताव भन्दा उल्टो निष्कर्षमा छलफललाई नपुर्याउँ न। भनेपछि ठेगान लागिसकेका छैन, बहिष्कार मात्रै गर्ने कि प्रतिरोध गर्ने कि चुनावमै भाग लिने भन्ने कुरा? होइन, चुनावमा त भाग लिने कुरा क्लियर भइहाल्यो नि। जनमत सङ्ग्रह पनि चुनाव नै हो, त्यो चुनावमा त हामी भाग लिने। कम्युनिस्ट शासन व्यवस्था र पुँजीवादी तपाईँले भनेको संसदीय व्यवस्था बीचमा जन्म सङ्ग्रह गर्ने भने हो? हो। त्यो बेलामा अहिले त अरूले पनि भनिरहेका छन् धर्मनिरपेक्षता गर्ने कि कसैले होइन संघीयतालाई पनि जन्म सङ्ग्रह लगाउँ भनिरहेका छन्। यी विषय चाहिँ के गर्ने? आजको बहस केमा केन्द्रित छ? राजतन्त्र या हिन्दू धर्मको कुरा हो या सामन्तवाद भन्दा पनि प्रगतिशील, राजतन्त्र भन्दा पनि प्रगतिशील समय सन्दर्भ अनुसारको बहस केन्द्रित गर्ने र त्यो अनुसारको विषय उठाएर अगाडि जाने कुराहरू हो होइन। तर मानिलिनुहोस् त्यो उठाउँदाखेरि कहिले काहीँ फेरि समस्या आउँछ भने मैले पनि भनेको छु कि एउटा स्वर्गको यात्रा गर्दा भूत प्रेतको साथ गर्नुपर्छ भने जस्तो कुराहरू हेर्नुहोस् होइन। अलिअलि समस्या त आइहाल्छ नि। जनतालाई अधिकार दिन किन हिचकिचाउने? मानिलिनुहोस् नेपालमा राजतन्त्र कि गणतन्त्र भन्ने यदि जनमत सङ्ग्रह नै भयो अरे, अहिले म त्यता जाँदैन तर भयो अरे, त्यो हामी त्यत्रो आत्तिनु पर्ने कुरा छ? वैज्ञानिक समाजवाद खोजिराखेका जनता, यो संसदीय व्यवस्थाको प्रणालीमा असन्तुष्ट भएका जनता के फर्केर फेरि पुरानै संरचनातिर जान तयार होला? तपाईँको विश्वास हो, तपाईँको विश्वास त्यो जाँदैनन् भन्ने यदि त्यो प्रकट भयो जनमत? निश्चय नै। आज रोमको दास सभ्यता पनि प्रगतिशील थियो नि, तर त्यो र आज पुँजीवादको तुलना गर्यो भने मान्छे त्यहाँ फर्किन्छ नि त। यदि फर्कियो भने? होइन, फर्कियो भने त यो मान्नु पर्यो कि नयाँ अवतारमा आएछ राजतन्त्र भन्नु पर्यो। स्वीकार्न तयार हुनुहुन्छ तपाईँ परिणाम? होइन, मैले तपाईँलाई भने त्यस्तो अपवादको बहसमा लगेपछि कसरी पुरा मिल्छ भने? तपाईँले जित्ने गरी मात्रै जन्म सङ्ग्रह हुनुपर्छ भन्ने छैन नि, तपाईँले हार पनि स्वीकार्ने गरी जन्म सङ्ग्रह जानु पर्यो नि त। निश्चय नै मैले यो भनेको चाहिँ आजको बहस भनेको वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्थामा हुनुपर्छ। त्यो हुँदाखेरि हारेछौँ हामी भने त्यो त हामी स्वीकार्छौँ नि। त्यो भनेर हाम्रो विषय सिद्धिनु त होइन। के 36 सालमा विषय सिद्धियो त? 46 सालमा त आइहाल्यो नि। कतिपय नेताहरूले के भन्छन् भने नेत्र विक्रम चन्दजीले जुन जन्म सङ्ग्रहको कुरा गरिरहेका छन्, एउटा जन्म सङ्ग्रह भन्ने बित्तिकै अरू पनि कुरा उठ्छ, त्यो भयो भने अहिलेको उपलब्धि पनि जान सक्छ भन्ने चिन्ता उनीहरूको छ। ओहो सरजी, तपाईँले एकदम बुझ्नु भयो। यो त कुरा के हो भन्नुहुन्छ भने वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था भन्ने निर्वाचनमा अनि जनताले हामीलाई हराउँछन् भन्ने तर्क गर्नु, यहाँ त्यहाँबाट अझ राजतन्त्रसँग हिन्दुइजमसँग लगेर जोड्नु, त्यतापट्टिको विषय होइन। यो त संसदीय व्यवस्थामा अलोकप्रिय भएपछि, असफल भएपछि, जनताले संसदवादीहरूको अनुहार ठ्याङ्गै देखेपछि, उहाँहरूले गरेका कुकृत्यहरू भन्छु म, जनताले नाङ्गो रूपले देखेपछि आफ्नो अन्त्य हुन्छ भन्ने त्रासबाट अनि निकासको ढोका बन्द गरिदिने, त्यो आफैप्रतिको हिंसा, कुण्ठा, अविश्वास गलानी हो नि त। त्यो भनेको जनताले आफूले चिने हामी परास्त हुन्छौँ भन्ने मनोत्रास हो नि त। त्यसो भए नेत्र विक्रमजी, तपाईँले अरू पार्टीले त्यति धेरै राजनीतिक रूपमा गाली गरिहाल्नुभयो, तपाईँ त कम्तीमा त्यति इमान्दार निस्किनुहोस् न। ल, जन्म सङ्ग्रह भयो, तपाईँले वैज्ञानिक समाजवाद अस्वीकार भयो, तपाईँ मान्नुहुन्छ भन्नुभयो होइन? प्रसङ्ग चल्यो राज संस्था कि गणतन्त्र, परिणाम मान्नुहुन्छ कि मान्नुहुन्न? त्यता किन लानुहुन्छ भने मर्या मान्छे बाँच्यो भने के गर्नुहुन्छ तपाईँ? धर्मनिरपेक्षता असुरक्षित भयो मान्नुहुन्छ कि मान्नुहुन्न? सरजी सुन्नुहोस्, तपाईँ हामी एउटा नयाँ गन्तव्य र यात्रा तय गरिराखेका एउटा अभिष्ट बोकेर हिँड्या मान्छेको कुरा गर्नु न। अनि यो संघीयताको बारेमा नि? संघीयता भन्दा महत्त्वपूर्ण वैज्ञानिक समाजवाद हो।
संहिताले वर्गीय शोषणको अन्त्य गर्दैन, वैज्ञानिक समाजवादले सबै शोषणको अन्त्य गर्छ। त्यस कारण यी सबै विषय त बहसमा ल्याउन सकिने विषय हुन् नि, मुख्य विषयमा जानै नदिने अनि टाक्लाक टुक्लुक साना सहायक विषय उठाएर जनतालाई भ्रमित पारेर अनि शोषण गरिराख्ने, शासन गरिराख्ने। तपाईँले त्यस्तो लाग्ला कतिपयलाई चाहिँ बीबीसी यस्तो संस्थाले तपाईँसँग के यो हुँदैन भने जन्मसङ्ग्रहको बारेमा चर्चा गरिराखेको छ, समय खेर फाल्यो भन्ने पनि लाग्ला नि। त्यतातिर धेरै छलफल नगरौँ। मैले भन्न खोजेको तपाईँ त्यसो भए संहिताको विपक्षीमा हो? होइन, संहिता हुन्छ भने एउटा वैज्ञानिक समाजवादी कम्युनिस्टहरूले नेतृत्व गर्ने शासन व्यवस्थाको चाहिँ संहिता छ, एउटा पुँजीवादीहरू स्वार्थी अथवा एउटा व्यक्तिगत सम्पत्तिमा चाहिँ मोज मजा गरेर उडाउने मान्छेहरूको संहिता छ नि त। वैज्ञानिक समाजवादी संहितामा अधिनायकको त कसको हुन्छ? अधिनायकको त जनताको हुन्छ र यहाँ अधिनायकको त पनि व्याख्या गर्नुपर्ने छ कि सरजी। यहाँ अधिनायकको त मैले यो प्रश्न किन सोधेँ भने तपाईँलाई अहिले प्रचण्ड काङ्ग्रेस र माधव नेपालहरूले प्रधानमन्त्रीलाई एकदम अधिनायकवादी बन्न थाल्यो भनिरहेका छन् होइन? कम्युनिस्ट पार्टी त खुसी हुनुपर्ने होइन भने यसरी चारैतिर कब्जै गरेर हिँड्न थाले भए त? होइन होइन, केपीजीको कुरा नगर्ने। खास गरी काङ्ग्रेसको साथीहरूले केपीजीलाई कम्युनिस्ट अधिनायकवादी भनेर उत्तापट्टि लानु भएको छ, त्यो कुरा पनि होइन। त्यो त हामी घटनाक्रममा के देख्छौँ भन्दाखेरि को भन्दा को भने जस्तो संसदवादीहरूको प्रतिस्पर्धा छ, त्यसमा हामीलाई नजोड्नु न। तपाईँ अब राजनीतिक रूपमा अहिले सबभन्दा नजिक केपी ओलीसँग, प्रचण्डसँग अथवा मोहन वैद्यसँग कोसँग हुनुहुन्छ? होइन, यो परिस्थिति अनुसार विभिन्न छलफलहरू हुने सक्ने कुराहरू भइ नै हाल्यो, त्योमा हामी त खुल्ला नै छौँ। तर समग्रमा हाम्रो आफ्नो दृष्टिकोण त यो संसदीय पुँजीवादी व्यवस्थाको सट्टामा वैज्ञानिक समाजवाद लिनुपर्छ भनेर त्यसको वरिपरि जति पनि साथीहरू आउनुहुन्छ उहाँहरू हाम्रो मित्रहरू हो। जो आउनु हुँदैन, असहमत हुनुहुन्छ, उहाँहरूसँग हाम्रो सङ्घर्ष बहस हो, यसरी हेर्नुपर्छ। तपाईँले हिजो बाँकी त केही पनि राख्नु भएको छैन, आफ्ना नेतृत्वमा बसिसकेका प्रचण्डलाई पनि बम पड्काएर मार्नै खोज्या भनेर उनले नै भनेका छन् कैलालीतिर। अब त्यस्तोसँग पनि फेरि अब तपाईँ राजनीतिक सहकारी हुन्छ? होइन, मैले भने नि यो राजनीतिको पनि अन्य कार्यनीतिमा देशमा आउने समस्याहरू, जनताले भोग्नु पर्ने समस्याहरू, विभिन्न खालका विपत्तिहरूको सन्दर्भमा विभिन्न राजनीतिक शक्तिहरूसँग सहकार्य हुने कुरा यो स्वाभाविक कुरा हो। तर सत्तालाई परिवर्तन गर्ने आन्दोलनमा अगाडि बढ्दाखेरि अवरोधको रूपमा, बाधकको रूपमा जो अगाडि आउँछ उहीसँग सङ्घर्ष हुन्छ, त्यहाँ जनताले सङ्घर्ष गरि नै हाल्छन् नि। सबभन्दा सुरुको टकराव त केपी ओलीसँगै हुने भयो यदि चुनाव भयो भने त? होइन, अब त्यो हेरौँ उहाँ कसरी आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ। अहिले हामीले 3वटा बुदामा सहमति गरेका छौँ, त्यो मध्येमा 2 नम्बर बुदामा हामी प्रतिबद्ध छौँ, हामीले भनिसकेका छौँ होइन। 3 नम्बर बुदामा उहाँले प्रतिबद्धता हटाउनु भयो, तर उहाँले बन्दीहरूलाई छोड्ने र मुद्दाहरू खारेज गर्ने प्रक्रियालाई अस्वाभाविक ढङ्गले तन्काएर जानु भएको छ, त्यति सहज लागिरहेको छैन। त्यो छलफल हाम्रो चलिराखेकै छ होइन। अनि 1 नम्बर बुदा नेपालको राज्य प्रणाली अर्थतन्त्रको बारेमा एउटा बहस गरौँ, राष्ट्रिय स्वाधीनताको बारेमा, सांस्कृतिक मामिलाहरू भन्ने त छँदैछ नि। यो कतै यो उमेर ढल्किँदै गएपछिको यो अत्यास छटपट्टिको असर हो कि यो खुला राजनीतिमा आउनु? किनभने यो प्रचण्ड र बाबुराम भट्टराई पनि यो 50 को हाराहारी उमेर पुग्दा चाहिँ हिंसा त्यागेर खुला राजनीतिमा आएका हुन् यो 62-63 पछि होइन? तपाईँ पनि त्यही उमेरको हाराहारीमा पुगेपछि हतियार उठाउँदा दुस्साहसै भएछ कि भन्ठान र यो? होइन होइन, सुन्नुहोस् है सरजी, यो कुरा के हो भने विज्ञानमा होइन, सिद्धान्तमा, विचारमा उमेरको कुनै अर्थ छैन। यहाँबाट बहस आउँछ नि, कयौँ हाम्रा चिन्तकहरूले, बुद्धिजीवी साथीहरूले अनि खास गरी यो लोकतन्त्रवादी साथीहरूले नेपालको समस्या बनाएर पात्रको हो, बुढा नेताहरूलाई फारेर नयाँ ल्याएपछि हल हुन्छ भन्ने गर्नु भएको छ। पात्रको कुरा पनि आफ्नो ठाउँमा होला र उमेरको कुरा पनि आफ्नो ठाउँमा होला। तर विज्ञानमा विश्वास गर्ने, सिद्धान्तमा विश्वास गर्ने, राजनीतिक समाजलाई एउटा परिवर्तनतिर लैजानेमा विश्वास गर्ने व्यक्तिको हकमा त्यो उमेरको अर्थ हुँदैन हेर्नुहोस् है। त्यो म त्यो होइन, उमेर जान थालिसक्यो, केही पनि गर्न सकिएन, अब सत्तामा कहिले गइएला र बुढेसकाल लाग्न थालिसक्यो, अब यो बाटो उभो लाग्दैन, अब अर्कै बाटो समात्नु पर्यो, अहिले जे बाटो छ त्यही ठिक छ भनेर सजिलो बाटो आउनु भएको कि भन्न खोजेको मैले। होइन, त्यति साह्रो त्यही पराउन पुग्नुहोस् न, तपाईँ हामी सँगै छौँ त। काठमाडौँका सबै गल्ली गल्लीका कुरा, कस्ता सम्भावनाहरू थिए, व्यक्तिगत लाभ हानिका कुरा गर्दाखेरि हामी कुन अस्तित्वमा थियो, हामी आज कहाँ छौँ, यो कुरा त सबैले सँगै बुझेको कुरा हो नि। त्यस कारण यो मन्त्रीको कुरा, पदको कुरा, पैसाको कुरा, त्यसमा यत्रो आन्दोलन, यत्रो माथि उठेको आदर्शको त्यसलाई त्यहाँतिर नलिजाउँ न। होइन, त्यो 10 वर्ष पहिलेको कुरा थियो, 10-12 वर्ष यता आउँदाखेरि त अलिकति अत्यास बढ्यो कि उमेरले गर्दाखेरि भन्नु खोजेँ नि मैले। तपाईँलाई भन्न त नहुने, मैले त साँचो कुरा के हो भने अझ बुद्धि पलाउँदै गए जस्तो, जोस बढ्दै गए जस्तो होइन, अनि अनुभव सहितको एउटा ज्ञान बढ्दै गए जस्तो होइन, विभिन्न क्षेत्रमा अध्ययन गरिँदै जाँदाखेरि झन् आत्मविश्वास बढेको हामी त त्यो पो छ त सरजी। कतै तपाईँहरूको भित्र केपी ओलीसँग चुनाव घोषणा गर्ने अनि चुनाव पनि नहुने त्यस्तै अराजकता सिर्जना हुन्छ, त्यसपछि बाँकी देखा चाहेका त्यो बेलामा सहकार्य गरौँला नि भन्ने खालको सहमति भएको छैन? चाहिँ तपाईँ कति परसम्म पुग्नुहुन्छ भने कि तपाईँको छलफल कहाँ कसरी भएको छ मलाई थाहा छैन है। कुरा के हो भन्नुहुन्छ भने होइन, अरू पार्टीले आशंका गरिरहेका छन् नि त यो केपी ओलीले चुनाव गराउँदैन। अरू पार्टी त मैले अघि भने नि, अरू पार्टीको हालत त यहाँ केपीजीको चाहिँ उचालाई पछाडमा परेर खराब भइसक्यो कि उहाँहरू चाहिँ के सोच्ने के सुनाउने भन्ने एउटा ठुलो अकर्मण्य त फैसल्नु भएको थियो। उहाँहरू कुरा छोडौँ होइन, यहाँ कुरा हाम्रो 3 बुँदे भएको छ, त्योमा हामी प्रतिबद्ध छौँ। अगाडिको यात्रा हाम्रै तरिकाले जान्छ, त्यो कुरा पनि प्रष्ट भयो। तर केपीजीलाई पनि मैले भनेको छु, प्रधानमन्त्रीलाई पनि कि जन्म सङ्ग्रहमा जाउँ,
सबै जनताले एउटा परिवर्तन चाहिरहेका छन्। एकचोटि देशलाई आमूल परिवर्तन गर्नेतिर जाउँ, मिलेर जाउँ। प्रचण्ड कमरेडलाई पनि हामीले भन्ने विचार गरेका छौँ, भनि पनि रहेका छौँ अरू साथीसँग, एकचोटि जाउँ न त। जवाब चाहिँ के दिए त केपी ओलीले? अनि उहाँले के भन्नुभयो भने अब चाहिँ त्यो तपाईँहरूको कुरा भयो, यहाँ म जितेर मान्छेलाई त अब यहाँ गाह्रो पार्छ नि, ठिकै छ अब व्यवस्था गर्दै जानुहोस् भनेर उहाँले हामीलाई त्यस्तो धेरै नकारात्मक ढङ्गले कुरा चाहिँ गर्नु भएन। मान्छेको विवेक चाहिँ कहिलेकाहीँ अन्तिम अवस्थामा प्रयोग हुने अवस्था पनि आउन सक्छ। त्यसमा बुढापाका कम्युनिस्टहरू सब एक दिक्का भए ल समाजवाद यसरी जाउँ न त भन्यो भने त हाम्रो लागि त खुसीको कुरा हुन्छ नि। अनि त्यो केपी ओलीबाट सम्भव होला? असम्भव पनि त हुँदैन नि। सम्भव त अब के हुन्छ उहाँलाई बुझ्ने कुरा, असम्भव त अहिले भन्न सकिन्न नि। त्यसको लागि सत्तामा साझेदारी गरौँ न भनेर प्रस्ताव गरेका छन् कि छैनन् केपी ओलीले? छलफल हुँदाखेरि त सबै हुने भयो नि, त्यो नहुने त कुरै भएन नि। कोही प्रत्यक्ष होला, कोही भावमा होला। सरकार यो संसदीय व्यवस्था यो भित्र त हामी आउने भए त आज किन 10 वर्ष अगाडि हाम्रो अगाडि प्रश्नै थियो त। प्रधानमन्त्री केपी ओलीले आफैले मुख फोडेर सरकारमा आउनुहोस् भने हो? होइन, भन्नुभएको छैन त्यो त। सिधै आउनुहोस् मन्त्री भइहाल्नुहोस् त भन्नुभएको छैन, नभएको कुरा गर्नु हुँदैन। अब भनेपछि मन्त्री नभएरै जुनी बित्ने भयो कि त्यसो भए त? कम्युनिस्ट म त के देख्छु सरजी भन्दाखेरि अब कम्युनिस्ट हुने कुरामा आनन्द जति छ नि, श्रम, ज्ञान, मेहनत अनि दुनियाँको एउटा आदर्श, त्यो पछि चान्सै आएछ भने पनि सरकारै हाम्रो हातमा आएछ भने हामी कसरी लैजाने, हामी त एउटा गम्भीर समस्या छौँ। त्यो आजको कुरा छोडिदिनुहोस् होइन। तपाईँहरूको सँगसँगैका साथीहरू, समकालीन साथीहरू बारम्बार मन्त्री भएर विकासमा हामी एकदम योगदान गर्न सफल भइरहेका छौँ। संघीयतालाई संस्थागत गऱ्यौँ, जनताको अधिकार जनताको हातमा दियौँ, गणतन्त्र ल्यायौँ भनेर यत्रो गर्व गरिराखे बेला तपाईँ त अब कहाँ अन्त्य बहस गरेर हिँडिराख्नु भएको छ? होइन सरजी, अब मन्त्री हुन चाहनेको पनि मन मर्ने भइसक्यो कि। अब त तपाईँले देखिरहनु भएको छ नि, अलि पहिला एउटा रङ हुन्छ, एउटा जोस हुन्छ, एउटा जाँगर हुन्छ नि। यस्तो यो अहिले गिजोलिएको सरकार, गिजोलिएको व्यवस्था, यिनी नेताहरूको हविगत हेर्दा शिथिल भइसक्यो मान्छे, भन्नुहोस् न। त्यसमा अन्त्यमा नेता विक्रमजी, तपाईँले सोचेको वैज्ञानिक समाजवाद कहिलेसम्म आइपुग्ला? लोकतन्त्रवादी साथीहरू पनि जनताको जनमतमा विश्वास गरेर त्यस्तो तहको प्रयोगसम्म जाउँ न त भन्न तयार हुँदाखेरि आज नै यो सम्भव छ, भन्नुहोस् न। आज सम्भव भएन भने पनि एउटा सत्य बोध गर्ने र देख्ने अभियन्ताको हिसाबले हाम्रो दायित्व भनेको जनतालाई प्रशिक्षित गर्ने, दीक्षित गर्ने, सुन्दर भविष्यको मार्ग के हो भन्ने कुरा बुझाउने, बोध गराउने कुरा हो। हामी त्योमा निरन्तर लाग्छौँ, भन्नुहोस् न। बन्दुकको नालबाट जन्मिने सत्ता अब कहाँ मतपेटिकाबाट जन्मिला र? अब दुईटा बाटो हो, तपाईँले भन्नुभएको त प्रष्टै कुरा हो। कुनै पनि सत्ता, कुनै पनि व्यवस्था अन्ततः जनताको विद्रोहबाट आउने कुरा एउटा बाटो त्यही नै हो, त्यसलाई हामीले छोडेको कुरा पनि होइन। अर्को कुरा के हो त भन्दाखेरि खास इतिहासका मोडहरूमा जनताको सङ्घर्षद्वारा थापित शान्तिपूर्ण मतद्वारा पनि परिवर्तनहरू हुन्छन्। नेपाल जस्तो भूराजनीतिक अवस्थितिमा रहेको देशमा एउटा कम्युनिस्ट शासन व्यवस्था आउने गरी मतपेटिकाबाट त्यो सम्भव हुन्छ भने? होइन, यहाँ मान्छेले चाहिँ यो भूराजनीतिको नकारात्मक व्याख्या र चुनौतीको व्याख्या मात्रै गरेका छन्। कहिले अमेरिका, कहिले सिङ्गापुर, कहिले थाइल्यान्ड, कहिले दिल्ली, कहिले कहाँ किन कुद्नु पर्यो? यहीँको जनतामा विश्वास गरेर एउटा निर्णय लिने आँट गरे। सबै मित्रहरूलाई भनौँ न, उहाँहरूको हितमा विरुद्ध हामी जाने कुरा आएन। हामी राम्रो बनाउन चाहन्छौँ। त्यसो भए के तपाईँहरूले माओवादी सशस्त्र द्वन्द्वकालमा प्रचण्डले पार्टीको तर्फबाट बाबुराम भट्टराईले अटल बिहारी वाजपेयीलाई जुन आश्वासन पत्र दिएका थिए, त्यस्तै आश्वासन पत्र तपाईँहरूले बुझाइसक्या हो? होइन, पेपर नपुग्नु न। मैले भनेको सकारात्मक सम्भावना हेर्नु, चुनौती मात्रै देख्ने हुँदा पार्टी पनि मिलाइदिनु पनि, अर्कैले फुटाइदिनु पनि अर्कैले, त्यस्तो होइन। जनताको मतमा, जनताको विश्वासमा, जनताको आस्थामा देशले के परिवर्तन गर्न सकिन्छ नि, त्यो पनि मैले भनेको त। उनी थिए नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी शरद केसी। अब अन्त्यमा उनैबाट सुनौ प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले रुस र चीनमाथि उनीहरूले उत्पादन गरेका कोरोना भाइरस खोपहरू स्वीकार गर्न विभिन्न देशहरूलाई तर्साएको र बाध्य पारेको आरोप लगाएका छन्। ब्रिटेन र EU दुवैले उत्तरी आयरल्यान्ड सम्बन्धी समस्या सुल्झाउन भएका पछिल्ला चरणका वार्ताहरूमा ब्रेक्जिट सम्झौतापछि खास समस्या रहेको संकेत गरेका छन्। जर्मनीका अभियोजनकर्ताहरूले भोक्सवागन कम्पनीका पूर्व प्रमुख कार्यकारी मार्टिन भिन्टरकोनलाई संसदमा झुटो बयान दिएको अभियोग लगाएका छन्। बहराइनमा कोरोना भाइरसको संक्रमणपछि एकजना राजनीतिक बन्दीको मृत्यु भएको त्यहाँका मानवाधिकार कार्यकर्ताहरूले जनाएका छन्। बेजिङले चीनको बढ्दो आर्थिक सबलीकरणको सामना गर्न $250 अर्ब खर्च गर्ने अमेरिकी योजना उसकै शब्दमा विक्षिप्त भ्रान्ति भएको आरोप लगाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।